Hello and Namaste, Sabhijana Lai. My name is Arjun Guru. Today, I am going to talk to you about Galyang Nagar Palika. So, I am going to talk to you about Galyang. Let's go. End of the day, Galyang Mahotsab. Let's go. I am going to talk to you about the moment. I am going to talk to you about Jai Sambhu, Jai Sambhu, Jai Hari. This is Rambachha Pink City. Petrol pump. Galyang Bazar. Ami char jana ho khas jani. Ijo maile didi ko video banana alte TikTok ma. कि सेंगजामा एक मात्रै पान पसल सायद यही नै होला भनेर कति 13 1400 मान्छेहरुले हेरिसके टिकटक मा मेरो टिकटक मा हो यो त गा होला आइपुके एक भाडा हैन गा होला मा एकदमै मिठो खीर पाइन्छ परोठा र खीर परोठा र खीर जुन चाहिँ एकदमै फेमस छ गा होला हैन यो चाहिँ बाटरी बजार बाटो एकदमै साङ्रो छ यहाँ बजारमा पहिला जस्तो थियो त्यस्तै छ बाटरी बजार Hello guys! All the road is like this. What is this? Ticket there, na ticket cut di daun. House phone sa kya? Manche ko ghunche dekhna sakinchha. E baba, kati kati gao ko vidra yar. खासै ढुलो पनि छैन के भित्रको स्पेस फेरि त देख्नु भयो होला तर यो पहाडी मस्ताना तेल लगाएर एकचोटी कोसिस गर्नुस् तपाईको मस्ताना तेल यसले मस्त वाला तेल होला नि टिकट किन्ने ठाउँ छैन एन्ड दिस इज Galyang Mahotsab Ticket kitty town, so I know about Kiari with Ardanio. Bit to say, Katie Sanga Bolna busy. Topraga is so you hide out house a bit too late. Last day, What's going to talk? Yeah, I'm going to Come on, Anand.
मसिनमा छ कि त अब दुर्गेश थापाले गीत गाउँछ अनि सकिन्छ हाम्रो केटाहरू त्यहाँ उभिरहेछ होइन होला नि म्या सम्पूर्ण नमस्कार अन्टी हो के बाय बाय ल एकदम रमाइलो लाग्यो ल हेरियो गलिङ महोत्सव पनि फाइनली हामी हिँड्न लाग्यो गलिङ महोत्सव पनि सकियो हाम्रो लागि हेडिङ टु होम अहिले हामी चाहिँ महोत्सव हेरेर फर्कियौँ अब यहाँबाट घर फर्किन लाग्यो यता जाने चाहिँ बुटोल हो अब यता जाने चाहिँ सेङ्जा फेरि राख्दिन फाइनली हामी आइपुग्यौँ मसप हेर वी आर साथीहरू पनि आइपुग्यो फाइनली सो कस्तो लाग्यो तपाईँहरूलाई ब्लग प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब लाइक सेयर एन्ड कमेन्ट डाउन बिलो दिस इज सेङ्जाली ब्लगर साइनिङ आउट चेस